हेलो एभ्रिवान, म पुनव चौधरी। हाम्रो कोरलड्रॉको सिरिज स्टार्ट भएको छ र हामी कोरलड्रॉ आर्टिकल आज पनि कोरलड्रॉमा चाहिँ हामी टेक्स्ट टुल र टेबल टुल युज गर्न सिक्छौँ आज। लागौँ हामी पब्लिसिङ देख पहिला म कोरलड्रॉलाई ओपन गर्छु। कोरलड्रॉ राइट क्लिक एन्ड ओपन। ओके, मेरो कोरलड्रॉ ओपन भइसकेको छ। म गेट स्टार्टेडमा गएर प्लसलाई क्लिक गरेर न्यू डकुमेन्ट दिन्छु 10/8 को नब्बे र ओके गऱ्यो मैले प्र्याक्टिसको लागि। र यो आइसकेपछि हामीसँग टुल बारमा हाम्रो टेक्स्ट टुल छ। टेक्स्ट टुल एफएक्स सर्टकट की एन्ड टेबल र म टेक्स्ट टुल युज गर्दैछु पहिला। र टेक्स्ट टुल लिइसकेपछि यहाँनिर थुप्रै अप्सन आउँछ हामीसँग। र एउटा कुरा चाहिँ हामी क्लियर हुन पर्यो के कुरा भनेपछि जब हामी टेक्स्ट टुल लिइसकेपछि यहाँनिर डाइरेक्टली सिङ्गल क्लिक गर्छौँ र यहाँनिर ब्लिकिङ क्रसर एक्टिभेट हुन्छ र हामी यहाँबाट यसरी टाइपिङ गर्ने। र यो भनेको हाम्रो आर्टिस्टिक टेक्स्ट भनेर बुझ्छ हामी। यो आर्टिस्टिक टेक्स्ट भयो। र यस्तै गरी हामी यदि क्लिक गरेर हामी यदि कुनै पनि थोरै एरिया डिफाइन गर्यो भने यसरी र अब यसमा हामी टाइपिङ स्टार्ट गर्छौँ भने यो हाम्रो प्याराग्राफ छ। कुरो बुझ्यो नि होइन? यो भनेको आर्टिस्टिक टेक्स्ट भयो र यो भनेको प्याराग्राफ टेक्स्ट भयो। प्याराग्राफ टेक्स्टलाई हामी एकैछिनपछि सिक्छौँ। पहिला हामी आर्टिस्टिक टेक्स्टको कुरा गर्छौँ। ओके, यो आर्टिस्टिक टेक्स्ट टाइप गरिसकेपछि अब म यहाँनिर म लिएको छु यो पिक टुल र यो पिक टुलबाट यहाँनिर हामी सिलेक्ट गर्ने हो भने यहाँनिर के ह्यान्डल्सहरू आइरहेको छ जसले यहाँनिर ब्ल्याक पोइन्ट दिएको छ ह्यान्डल भन्छ यसलाई। र यो ह्यान्डलबाट यसको साइजलाई हामी इन्क्रिज एन्ड डिस्क्रिज गर्न सक्छौँ यसरी। प्लस यहाँनिर एउटा यो सिङ्गल इन्डिभिजुअल फन्टको लागि क्यारेक्टरको लागि पनि अप्सन दिएको छ। म यतातिर गएन अहिले, यो हामी अस्ति नै सिकिसकेको छौँ यो कसरी काम गर्छ भनेर। ओके, र यसमा क्लिक गरिसकेपछि अब यो ह्यान्डल भयो, हामी यसलाई इन्क्रिज एन्ड डिस्क्रिज गर्न सक्छौँ भन्ने कुरो भइसक्यो होइन। र यो सँगै यसमा फेरि क्लिक गर्ने हो भने र रोटेसनको ह्यान्डल आउँछ। यहाँबाट हामी यसलाई रोटेट गर्न सक्छौँ। यो अहिले सेन्टरबाट रोटेट भइराखेको छ। यदि हामी यो सेन्टर पोइन्टलाई सारिदियो भने जस्तै यो मैले सेन्टर पोइन्ट यहाँ राखिदियो र अब मैले रोटेट गरेँ भने यो जहाँ सेन्टर पोइन्ट छ त्यहाँबाट रोटेट हुन थाल्छ। ओके, र यो सेन्टर पोइन्ट रोटेट मात्रै होइन है, यसको साइज इन्क्रिजको कुराहरू, रोटेसनका कुराहरू, स्क्युका कुराहरू सबै यो सेन्टरबाटै हुन्छ। यो सेन्टर पोइन्ट चार्ज छ त्यहीबाट। ओके, र यो रोटेसनको भयो। त्यसपछि अर्को अप्सन साइड चाहिँ यहाँनिर यो अर्को यो ह्यान्डल यसलाई भन्छ स्क्यु ह्यान्डल, जसले हामी यो टेक्स्टलाई स्क्यु गर्न सक्छौँ। क्लिक गरेर त्यसरी स्क्यु गर्न पनि सकिन्छ। यसरी स्क्यु गर्न पनि पाइयो हामी। प्लस यहाँ क्लिक गरेर तरी पनि स्क्यु गर्न सक्छौँ हामी भर्टिकल्ली या होरिजोन्टल्ली होइन। ओके, यो कुरा पनि प्लस यहाँनिर अब यसको पोजिसन दिएको छ प्रपर्टी बारमा, स्ट्यान्डर्ड प्रपर्टी बार, अनि यसको साइज दिएको छ भनेको यो जुन टेक्स्ट छ त्यसलाई हामी 30 स्टेज गर्ने भनेको यस्तै स्टेज गर्न पनि सक्यो अथवा यस्तै स्टेज गर्न पनि सक्यो। हामी त्यही भ्याल्यु यहाँनिर सो भइरहेको छ र कुनै फिक्स भ्याल्यु चाहियो भने यहाँबाट यस्तै राख्नु पनि सक्छौँ हामी। ओके, यो भयो। त्यसपछि अर्को यहाँनिर रोटेसन, यसको रोटेट यहाँबाट यसरी क्लिक गरेर कति डिग्री रोटेट गर्ने हो डाइरेक्टली रोटेट गर्न सक्छौँ या भने हामी क्लिक गरेर यहाँबाट पनि रोटेट गर्न सक्यौँ। र यतिकै रोटेट गर्ने हो भने यो नर्मल यो जुन छ होइन ऱ्यान्डम भ्याल्युमा यो रोटेट हुन्छ यसरी। तर हामी यसलाई यदि कन्ट्रोल बटन होल्ड गरिदियो भने किबोर्डबाट र यो चाहिँ एउटा पर्टिकुलर डिग्रीमा चाहिँ रोटेट हुन्छ। जस्तै 15 डिग्री अनि 30 डिग्री 45 डिग्री 60 डिग्री यसरी हुँदै जान्छ। यो यसरी हामी यो रोटेट गर्न पनि सक्छौँ। प्लस अर्को अप्सन छ हामीसँग यहाँनिर यो मिररको अप्सन, यो होरिजोन्टल्ली मिरर एन्ड भर्टिकल्ली मिरर। अब यो यसलाई क्लिक गरेपछि मिरर हुन्छ। अब कुन अवस्थामा काम लाग्छ भनेपछि कुनै अब यो टेक्स्टलाई हामीले टी सर्टमा होइन कपडामा अब प्रिन्ट गरेर चाहिँ छाप्नु छ अब भने यो काम लाग्छ। अब आइडी कार्डका विभिन्न आइडी कार्डका डोरीहरू हुन्छ नि, डोरीमा लेखेको हुन्छ, त्यो डोरीमा लेखेको त्यो बनाउनु पऱ्यो, डोरीमा छपाई गर्नु पऱ्यो भने पनि यसरी हामी यो मिरर गर्नुपर्ने हुन्छ। प्लस त्यो स्ट्याम्प प्याड छाप हुन्छ पसलका फर्मका होइन सरकारी कार्यालय हुँदा त्यो छाप बनाउनु पऱ्यो भने पनि यो मिरर गर्नुपर्ने हुन्छ। हामी यहाँबाट यसरी गर्न सक्छौँ सिम्पली क्लिक गरेर यसरी या यसरी। ओके, यो मिररको कुरा भयो। त्यसपछि अहिले यसको फोन्ट दिएको छ, कुन फोन्टमा यसलाई राख्ने भनेर यस्तै यहाँबाट क्लिक गर्नु गयो, फोन्ट चेन्ज भइहाल्छ। त्यस्तै गरी यो फोन्टको साइज दिएको छ यहाँनिर कति साइजसम्म चाहियो भनेर। जस्तै यो मलाई चाहियो 36
क्विकली यो चेन्ज गर्न पायो भने ओके र यता अब इटालिक अन्डरलाइन त्यसपछि गएर यो अलाइनमेन्टका कुरा त हामीलाई थाहा छ लेफ्ट सेन्टर राइट होइन जस्टिफाई प्रोसिजरको कुराहरू यो थाहा पाउने युज गर्न प्लस यति मात्रै होइन यसको अप्सनहरू हामी यदि विन्डोमा गएर डकर्समा जाने हो भने डकर्सभित्रै यहाँनिर हामीसँग टेक्स्ट दिएको छ अथवा सर्टकटली कन्ट्रोल टी यो प्रेस गरेपछि यो टेक्स्टको विन्डो खुलेर आउँछ यहाँनिर र यहाँबाट पनि यहाँ जति अप्सन छ त्योभन्दा बढी अप्सनलाई हामी एक्सेस गर्न सक्छौँ सुरुमा चाहिँ यो अब यहाँनिर के अप्सन यो भनेको टेक्स्ट भयो प्याराग्राफ भयो र ट्रेन भयो यो टेक्स्ट र टेक्स्ट अन्तर्गत यहाँनिर फन्ट साइज अनि यदि बोली इटालिक अन्डरलाइन छ भने यो अटोमेटिक यहाँनिर हाइलाइट भइहाल्छ यदि छैन भने चाहिँ हाइलाइट हुँदैन यो फन्ट भएको छ नभएलाई मानव यो फन्ट लियो भने यो हाइलाइट हुनुपर्ने यो भएन त यसमा छैन र हुनुपर्ने हो है ओके यो फन्ट अनुसार काम गर्छ है सबै फन्टमा यो काम गर्दैन फन्ट अनुसार कुनै फन्टमा काम गर्छ कुनै अनुसारमा काम गर्दैन त्यो हुन्छ यसमा चाहिँ ओके त्यसपछि अर्को छ यसको तल जाने हो भने यहाँनिर यो पनि त्यो फन्टमै भन्नुपर्छ है यो होइन रेन्ज कर्निङ यो क्यारेक्टरको स्पेसिङका कुराहरू त्यसपछि यहाँनिर चाहिँ यो अन्डरलाइन गर्न पऱ्यो भने नन भनेको हटाउने सिग्नल अन्डरलाइन आफ्नो सत्सङ्गबाट त्यस्तै गरी यहाँनिर युज ठिक वर्ड भनेको छ यसरी योभन्दा मोटो लाइन चाहियो भने त्यो भइराख्नु सक्यो यस्तरी चाहिएन भने यहाँबाट यो हटाउनु फोन सकेछ अनि अर्को छ यसलाई फिल गर्ने कुरा यो जुन ब्ल्याक कलरमा फिल छ यो फिल हामी यहाँबाट कलर चेन्ज गर्न पनि सक्छ यसलाई र यो छ युनिफर्म फिल अब यसलाई हामी चेन्ज गरेर जस्तै यहाँनिर फाउन्टेन फिल चुज गर्न सक्छौँ यसरी कलर चेन्ज हुन्छ र यसमा पनि थुप्रै अप्सनहरू दिएको छ हामीसँग यिनीहरू अप्सन पनि हेर्न सक्छौँ यसरी र यो यहाँनिर चेन्ज छ है युनिफर्म फिल फाउन्टेन फिल त्यसपछि गएर टुबर प्याटर्न भ्याक्टर यो हामी योसँग खेल्ने है अब एक एक अप्सन युज गर्दै भन्दै जाने हो भने धेरै समय लाग्छ त्यसैले यो सिम्पल कुरा हो हामी यसलाई क्लिक गर्ने र यहाँबाट चुज गर्ने कस्तो चाहियो हामीलाई अब यस्तो डिजाइन चुज गर्न पाइयो प्लस यसलाई पनि कन्भर्ट अथवा यसलाई कन्सिडर गर्ने भयो यो 3 डट्समा क्लिक गरेर हामी यहाँबाट पनि थुप्रै अप्सन दिएको छ यहाँबाट पनि चेन्ज गरेर कलरहरू त होइन यो थुप्रै अप्सनहरू कन्फिगर गरेर हामी नयाँ डिजाइन पनि क्रिएट गर्छौँ यो खेल्ने योसँग यताउता हेर्ने पढ्ने यताउता चेन्ज गरेर हेर्ने त्यो चेन्ज भइहाल्छ थाहा पाइएन सोध्ने होइन टिचरलाई ओके यो भयो टेक्स्ट फिलको कुरो म यसलाई चाहिँ युनिफर्म फिल लिएँ र अर्को चाहिँ यहाँनिर नोफिल भनेको छ यो भनेको हाइलाइट गरेर चाहिँ यसलाई यो हाइलाइट गर्न पऱ्यो भने क्लिक गरेर हामी सिम्पली यसरी हाइलाइट गर्न सक्छौँ र कुन कलरलाई हाइलाइट गर्ने कलर भर्सन यहाँनिर हामीसँग दिएको छ यस्तो ओके यो मलाई चाहिएन हाइलाइट अर्को चाहिँ यहाँनिर यो अप्सन यो भनेको आउटलाइन विथ भनेको आउटलाइन यसमा हामी आउटलाइन राख्न पऱ्यो आउटलाइन भनेपछि यसमा क्लिक गरेर हामी यहाँबाट कति पिटीको आउटलाइन राख्ने हो क्लिक गरेपछि आउटलाइन यहाँ चाहिँ बहुत ठुलो भएको यहाँनिर म कम गर्दैछु यो ब्ल्याक कलरको आउटलाइन यहाँनिर आइराखेको छ अब अलिकति बढाइदिने हो भने पनि यो पढ्दै बढिहाल्छ होइन यस्तरी बहुत धेरै भयो ओके यो आउटलाइन चाहियो भने राख्ने चाहिएन भने हटाउनु पनि खाइ यो भयो हाम्रो आर्टिस्टिक्स त्यसै केही अप्सनहरू त्यसपछि अर्को छ हामीसँग यो प्याराग्राफ होइन जस्तै कि प्याराग्राफ मैले भनिसकेँ यदि हामी टेक्स्ट लिएर क्लिक गर्ने हो भने यो आर्टिस्टिक टेक्स्ट टाइप हुन्छ र हामी क्लिक गरेर एरिया डिफाइन गरेर टाइप गर्ने हो भने यो प्याराग्राफ टेक्स्ट भन्छ र यो प्याराग्राफभित्रमा केही टेक्स्टलाई इन्सर्ट गर्छु राइट क्लिक एन्ड इन्सर्ट प्लेस अन्डर टेक्स्ट क्लिक अनि यहाँनिर केही टेक्स्टहरू इन्सर्ट भइहाल्छ यसमा है र यो भइसकेपछि अब यो प्याराग्राफ अन्तर्गत यहाँबाट क्लिक गरेर यो अप्सन एक्सेस गर्ने हो यहीँबाट यहाँ तल पनि दिएको छ जहाँबाट हेर्ने यो के फरक परेर है अप्सन यही हो यहाँ क्लिक गर्ने भने यो मात्रै आउँछ यहाँ क्लिक गर्ने भने प्याराग्राफ आउँछ यहाँ क्लिक गर्ने भए सबै अप्सन यही छ र यो प्याराग्राफ अन्तर्गत अब फेरि यो अलाइनमेन्टका कुराहरू छ लेफ्ट राइट सेन्टरका कुराहरू यो हामी सिकेकै कुराहरू हो होइन त्यसपछि गएर यो लाइन स्पेसिङका कुराहरू छ लाइन स्पेसिङका र यो लाइन स्पेसिङ हामी सेप टुलबाट अस्ति नै सेप टुल सिक्दाखेरि यसरी युज गर्न सिकिसकेकै छौँ लाइन स्पेसिङ मिलाउन यसरी वर्ड स्पेसिङ त्यही कुराहरू छ यहाँनिर होइन र प्लस अलिकतिकै धेरै अप्सनहरू छ यहाँ दिएको र यहाँबाट यो यिनीहरू अप्सन यो यसरी यो होइन इन्डियन छोड्ने हो कि अथवा 0 गर्ने हो कि
कुन साइडको इन्डेन्ट बढाउने हो सबै यहाँबाट यस्तो हामी चेन्ज गर्दै गएपछि थाहा भइहाल्छ कि के भइरहेछ त्यहाँनिर र थाहा पाउने कि यस्तै यो काम गर्दैछ है यो चाहिँ थाहा पाउनु पर्यो हामीले त्यही र यहाँनिर एकछिन नसरेपछि त्यहाँ आइहाल्छ लेफ्ट लाइन इन्डेन्ट भन्ने चाहिँ होइन यो भनेको फर्स्ट लाइन इन्डेन्ट भनेपछि सुरुको लाइनमा मात्रै काम गर्छ त्यति भयो अनि यो छ यो बिफोर प्याराग्राफ स्पेसिङ आफ्टर प्याराग्राफ स्पेसिङका कुराहरू छन् होइन अनि यो छ यो राइट लाइन इन्डेन्टका कुराहरू यताबाट लाइन कटाउनु हाम्रो राइटबाट त्यो कुराहरू छ र फ्रेम राख्ने भयो फ्रेमको लागि पनि ल्याएको छ म फ्रेमतिर गएँ है यो फ्रेम यहाँबाट हामी क्लियर गर्न जाइरहेको छ ओके के भइरहेको छ यो होइन पिङ्क कलर फ्रेमको अनि यसमा बोर्डरहरू कति कोलमहरूका कुराहरू छ होइन त्यही छ यो कुरा युज गर्न जाने हामी टेक्स्टमा र आज यो युज गर्दै हामी फेरि एउटा सिम्पल डिजाइन युज गर्न केही टेक्स्ट इफेक्टहरू ट्राई पार्नु सिक्यौँ है जस्तै कि मसँग यो टेक्स्ट छ र यो टेक्स्टलाई मैले कपी गर्दैछु एकपल्ट कन्ट्रोल सी र नभए यसलाई म यहाँनिर कपी गरिरहेको छु ओके यो टेक्स्ट छ यो टेक्स्टको मैले फिल हटाइदिएँ आउटलाइन ब्ल्याक गर्दैछु है र यो गरिसकेपछि म यसको अब्जेक्टबाट यहाँबाट म यस्तै गर्दैछु 1 वर्ड टु कर्ड जस्तै हामी कर्डमा कन्भर्ट भयो र बेसिकपछि म गएँ आर्टिस्टिक मिडियामा र यहाँबाट यो आर्टिस्टिक मिडियाबाट कुनै एउटा कलर्समा यो आर्टिस्टिक मिडियाको यो अप्सनलाई होइन यो इफेक्टलाई ब्रसलाई म यहाँबाट अप्लाई गर्दैछु म फेरि यसमा गएँ र यस्तै यो भेरी वान अप्लाई हुनु फर्स्ट नि है अलिकति म यस्तो छ है यहाँ चुँदै गर्न पाइएन क्या क्लिक अनि यसबाट यो डिजाइन आयो मलाई यो डिजाइन चाहिएन मलाई यहाँबाट यो डिजाइन दिने छ मलाई ब्रस चाहियो त यो अप्लाई भइरहेको छ यसबाट प्रिसेट अप्लाई भइरहेको छैन प्रिसेटै अप्लाई भएन यसरी यो एउटा स्टाइलिस टेक्स्ट पनि तयार पार्न सक्छु तपाईँले कुनैदेखि आर्टिस्टिक मिडिया डाइरेक्टली अप्लाई गरेर यसमा गयो भने पनि अलिकति राम्रो इफेक्ट देखिन्छ है तर यो अहिले अफलाइन नै भइरहेको छ ओके यो अप्लाई गरेर हेरौँ हामी है यसरी यो चेन्ज गर्न सक्यौँ एउटा इफेक्ट त्यस्तै गरी म यसमा आएँ र यसमा आइसकेपछि यो जुन छ होइन र यसमा मैले के गर्दैछु भनेपछि फेरि यसलाई म कनेक्ट टु कर गर्दैछु पहिला म यसलाई कपी गरेँ कन्ट्रोल सी कपी गरौँ अनि कलर चाहिँ मैले यसमा ड्र्याग गरिदिएँ लगभगतिर होइन अनि अब्जेक्टमा गएर कन्भर्ट टु कर गऱ्यो होइन त्यसपछि यहाँबाट मैले बेसी यो नाइट टुल र यो नाइट टुलले मैले सेट कट गरेपछि यहाँ माथि भइरहेछ है पुरै तल सेथरबाट कट गरौँ यतिबाट ओके मैले यसलाई कट गरेँ र यो मेरो छुट्टै भएको छ यसरी है अब छुट्टै भइसकेपछि म के गर्दैछु भनेपछि यसलाई फेरि क्लिक गरेर यसलाई थोरै यहाँबाट स्क्यु गर्दैछु मैले यता चाहिँ थोरै स्क्यु गर्दै मैले यसरी नभए यहाँबाट स्क्यु गरेँ मैले यस्तै यतिको स्क्यु गरेँ र यसलाई पनि तलको पनि यहाँबाट मैले थोरै स्क्यु गरेँ यस्तो यहाँसम्म यो बराबर हुने गरी है यो अगाडि पछाडि भयो यस्तै अझै मिलाइदिन्छ मुभ गरेर हुन्छ नि मुभ गरेर भन्दै यस्तै ल यो बराबर गराएँ मैले र यो भइसकेपछि अब यसको माथिल्लोमा चाहिँ म यो कलर फिल गर्दैछु र तल्लोमा चाहिँ यो कलर फिल गर्दैछु ल ओके र त्यो अघि नै कपी गरेको टेक्स्ट चाहिँ पनि यसमा पेस्ट गर्दैछु जसलाई म ब्ल्याक कलर गरेँ र यसलाई म सिफ्टसँग फिल डाउन गरिदिएँ पछाडि फेरि यो टेक्स्ट एउटा टेक्स्ट इफेक्ट तयार पार्न सकिन्छ सिम्पल टेक्स्ट इफेक्टको यो होइन यो बनाउन सक्यो यसरी सजिलो कुरा हो यो लाइन त सजिलो कुरा हो सकिहाल्छ है यो तयार पार्ने त्यसपछि यो युज गर्न जान्ने यसरी टेक्स्ट बनाउन जान्ने स्टाइलिस टेक्स्ट र यो जानिसकेपछि जुन अघि कर्निङको अप्सन आएको थियो नि हामीले अब डिजाइनिङमा काम गर्दाखेरि हामीले यो जुन फोन्टहरू छ हाम्रो यो टेक्स्ट यो अक्षरको कर्निङ भन्नाले के बुझ्छौँ भनेपछि हामीले जस्तै यहाँनिर मैले कोटै टाइप गरेँ र कोटै टाइप गरिसकेपछि है सबै क्याटेगोरी लेख्यो है किवर्ड चाहिँ र यो जुन अक्षर यो क्यारेक्टर स्पेसिङ के यो यहाँदेखि यहाँसम्म कति टाढा छ यो स्पेसिङलाई हामी कर्निङ स्पेसिङ भन्छौँ कर्निङ मिलाउनु पर्छ र यो पनि डिजाइनिङमा एकदमै इम्पोर्टेन्ट कुरा हो यो हामीले मिलाउन सकेन
भन्ने पनि डिजाइनिङ एकदमै बेकार भेट्छ र यो मिलाउने प्र्याक्टिस अहिले गर्न सक्छौँ र प्र्याक्टिसको लागि हामी अनलाइनबाट प्र्याक्टिस गरौँ है गएर आज र प्र्याक्टिसको लागि चाहिँ हामी त्यही जान्छौँ हामीतिर के भनेपछि मेथड.sl र यहाँ आइसकेपछि यहाँनिर हामीसँग यो कर्मी भनेको CERNME होइन फायर कर्न यो र यसमा हामी क्लिक गर्छौँ र यो एउटा गेम लिङ्क बनाउनु खोज्छ यो र जसलाई हामी मिलाउन भन्छ यस्तै होइन यहाँबाट यो अक्षर कति दूरीमा हुनुपर्छ अन्दाज गरेर मिलाउने र डनमा क्लिक गर्ने कति पर्सेन्ट मिल्यो यहाँनिर यसले हाम्रो पर्सेन्ट रिजल्ट आउँछ इन पर्सेन्ट होइन यो भयो मेरो थोरै यो पनि साह्रो परेर रहेछ यहाँनिर यो भएन भनेर चाहिँ देखाइरहेको छ है नेक्स्ट गऱ्यो भने अब टाइप लेखाएको छ यो टाइप अब कति टाढा राखेपछि ट्याक्कै मिल्छ हामीले यसरी यो एडजस्ट गरेर डन गर्ने र कति पर्सेन्ट हामी मिलायौँ त त्यहाँ देखेछ 81% मात्रै मिल्यो अहिले होइन अब हामी कति पर्सेन्ट मिलाउन सक्छौँ यो आए गर्ने है यसलाई पनि मिलाउनु पर्ने छ यस्तै कतिमा ठिक हुन्छ ल मलाई बना त ल कुन साह्रो मिलाइदियो सर यता भयो अनि यसै पनि यो त मिल्दैन होइन यो दुइटा मात्रै हामी एडजस्ट गर्ने हो बिचको मात्रै है ल ठिक छ छैन ल भन डन गरौँ ल डन गऱ्यो 91 होइन अब हामी कति पर्सेन्ट मिलाउन सक्छौँ ट्राई गर्ने गएर है भोलि लेखाएको छ अब यो यसरी एडजस्ट गर्न पऱ्यो यो ग्राफिक डिजाइनरको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो यो जान्नै कुरा हामी यसरी एडजस्ट गर्ने यसरी 84% ल यो प्र्याक्टिस गर्ने गएर है कुरो बुझिरहेको छ नि यो गर्ने प्र्याक्टिस र यो जानिसकेपछि आजको प्र्याक्टिस भनेको हामीले यो पनि बनाउन ट्राई गर्ने इनरोल फर एन अनलाइन डिग्री यु वान नो होइन यो सबै एउटा पनि कुनै पनि इलिमेन्ट ड्र्याग एन्ड ड्रप गर्न पाइने छैन सबका सब क्रिएट गर्ने यो सबै पेन टुल होइन ट्रे ह्यान्ड टुल के टुल युज गर्ने हो युज गरेर यो ट्राई गर्ने बनाउन भन्छ ट्राई गरौँ भन्ने छ है सकेन भने सोध्नु ओके ल त्यही हो हाम्रो आजको काम ओके कि प्र्याक्टिस थ्याङ्क यू